नमस्ते। आज 20 फेब्रुअरी 2022 तदनुसार 8 फागुन 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासद्वारा पछ्याउनु। आज हामी परमेश्वरको वचन लुका 1 को 46 देखि 55 सम्म पाठ गर्नेछौँ। किनकि उहाँले आफ्नी दासीको दिनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ, उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नु भएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई सहायता दिनुभएको छ। आमेन। लुका 1 को 46 र 47 लेखिका यहाँ जोड दिनुहुन्छ। अनि मरियमले भनिन्, मेरो प्राणले परम प्रभुको गुणगान गर्दछ र मेरो आत्माले मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो विवाहको धेरै वर्षपछि मेरो श्रीमानले सेवकाईको बोलावटलाई महसुस गर्नुभयो। यस पेसालाई पछ्याउनको लागि हाम्रो आर्थिक कुरा र हाम्रो प्राथमिकताहरूमा ठूलो परिवर्तनको आवश्यकता थियो। हामीले चालेका प्रत्येक पाइला पूर्ण रूपमा विश्वासद्वारा नै थिए। यो अहिलेसम्म मैले गरेको सबैभन्दा जोखिमपूर्ण कार्य थियो। जब मैले मेरो श्रीमानलाई भेटेँ, हाम्रो लागि परमेश्वरको योजना के हो भनी हामीमध्ये कसैलाई पनि थाहा थिएन। धेरै प्रकारले परमेश्वरले हामीलाई कहाँ पठाउनुहुन्छ भनी हामी थाहा गर्न सक्दैनौँ। परमेश्वरको योजनामा भरोसा र आशा गर्दै त्यो नमिल्नु डरलाग्दो छ। मरियमले जब गाब्रिएल स्वर्गदूतबाट उनी ख्रिस्टको आमा बन्ने छिन् भनेर थाहा पाएपछि मरियमले गरेको प्रार्थनाबाट मैले सान्त्वना पाएँ। उनको सामु राखिएको भविष्यको निम्ति नहिचकिचाइकन उनले परमेश्वरको महिमा गर्छिन् र स्वीकार गर्छिन्। ओहो, आज हाम्रो लागि कस्तो असल उदाहरण। जब ख्रिस्ट मसँग सदैव हुनुहुन्छ भन्ने कुरालाई सम्झन्छु, तब अनिश्चितताको समयमा पनि परमेश्वरलाई महिमा दिन र भविष्यमा पनि आज्ञाकारितामा उहाँलाई पछ्याउन सहज हुन्छ। फिलिप्पी 4 को 13 मा उहाँद्वारा सबै कुरा गर्न सक्छु भन्ने कुरालाई मैले स्मरण गर्दछु। उहाँको करारले मलाई विश्वासको पाइला चाल्न सहायता गर्दछ। आमेन। आजको विचार, परमेश्वरसँग म अज्ञात स्थानमा हिँड्न सक्छु। प्रार्थना। प्यारो प्रभु, हामीलाई प्रेम गर्नुभएको निम्ति धन्यवाद। कृपया हामीले मरियमको विश्वासलाई सम्झन र विश्वासद्वारा तपाईलाई पछ्याउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन।